टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। पानीले नियमित रूपमा मिची मिची हात धुनु पर्छ, कहीं कसै आएका किटाणुहरू पनि त्यही नै मर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किनु होला, फेरि आज नै जान सक्छ तपाईँको बहुमूल्य झोला। घरमै बसेर पनि धेरै काम कार्य गर्न सकिन्छ, भोलि के भइहाल्यो भने परिवारको मन बकिन्छ। अत्यावश्यक काममा बाहिर जानु परे मास्क प्रयोग गर्नु साथी, हाम्रा सानातिना कमी कमजोरीले फेरि पुर्याउला माथि। यस समयमा सामाजिक दूरी कायम गर्नु, आफ्नो नजिकको व्यक्तिसँग 3 फिट भन्दा नजिक नपर्नु, नाक मुख आँखा जस्ता ज्ञानेन्द्रियहरू हातले नछुनु, सरकारले जारी गरेको आदेश पालना गर्न अटेरी नहुनु, टाढा रहनुपर्छ जङ्गली तथा घरपालुवा पशु पन्छीबाट, दैनिक हेलचक्राइ भयो भने कोरोनाले हान्न सक्छ लाट, अन्डा माछा मासु राम्रोसँग पकाएर खानु, कोरोनाबाट बचेर जीवनलाई सुदृढ मार्गमा लानुहोस्। साना बालबालिका र वृद्ध आमा बाबुका बुवाको ख्याल गर्नु, बाहिरबाट आएका व्यक्तिहरूको नजिक नै नपर्नु, झुट्टा होइन कि सत्य समाचार मात्र पढ्नु, हामी कसैलाई पनि नपुरोस् कोरोनासँग लड्नु। सकिन्छ भने कोरोना नियन्त्रणमा सरकारलाई सहयोग गरौँ, यसबाट बच्ने उपायहरू अवलम्बन गर्न पछि नपरौँ। खोइ यस सम्बन्धी भ्याक्सिन मेडिसिन पत्ता लागेको छैन भन्ने सुन्छु, म सम्पूर्ण नेपालीलाई विनम्रतापूर्वक यति नै भन्छु, धन्यवाद।